A day in my life as an agriculture student. Hello everyone, namaste and welcome to my mini blog. College of Natural Resource Management खजुरा बाँकेका स्टुडेन्टहरू हाम्रो ब्याचको 5th ब्याच सिएनआरएम खजुराको 4th सेमेस्टरमा अध्ययनरत हामी विद्यार्थीहरूलाई हाम्रो फार्म पावर एन्ड मेसिनरी सब्जेक्ट हाम्रो सिलेबसमा रहेको हुनाले त्यसको प्र्याक्टिकली रूपमा हामीलाई गर्नको लागि चाहिँ सरले हामीलाई सोनालिका ट्र्याक्टर कम्पनी लीला ट्रेड हाउस प्राली कारकादो नेपालगञ्जमा रहेको ट्र्याक्टर सोरुममा हामीलाई त्यहाँ ट्र्याक्टरको पार्ट्सहरू भिजिट गर्नको लागि सरले लानुभएको थियो, जसमा चाहिँ हामीहरू सबैजनाले त्यहाँ ट्र्याक्टरको पार्ट्सहरू सबै कुरा हेऱ्यौँ। फर्स्टमा चाहिँ सरले सोनालिका कम्पनीको बारेमा हल्का इन्फर्मेसनहरू दिनुभयो हामीलाई, र त्यो इन्फर्मेसन दिइसकेपछि सरले हामीलाई ट्र्याक्टरको प्राइस रेन्जहरू अथवा सबै कुराहरूको बारेमा भन्नुभयो। त्यसपछि सरले हामीलाई ट्र्याक्टरको पार्ट्सहरू सबै कुरा हामीले प्र्याक्टिकल रूपमा जान्नुपर्ने हुन्छ, हामीले थ्योरिटिकल्ली मात्रै सरले भन्नुभएको थियो क्लासमा। त्यसकै कारणले गर्दा प्र्याक्टिकली रूपमा सबै इन्जिनहरू पार्ट्सहरू सबै कुराहरू भन्नुभयो। त्यसपछि त्यहाँ पछाडि वर्कसप पनि हुँदो रहेछ, ट्र्याक्टरको पार्ट्सको सामानहरू पनि सबै पाउँदो रहेछ। त्यसपछि ट्र्याक्टरमा जोइन हुने रोटाभेटर कल्टिभेटरहरू सबै कुराहरू देखाउनु भयो, र सानो सानो कुराहरू इन्जिनको अब कसरी के भनेर सबै कुराहरू त्यहाँ पछाडि वर्कसप हुनेमा, जसमा चाहिँ त्यही पुरानो ट्र्याक्टर्सहरूलाई ल्याएर फेरि वर्कसप गरेर नयाँहरू पनि बनाइदो रहेछ, पार्ट्सहरू पनि पाइँदो रहेछ। सबै कुराहरू सिकेर हाम्रो चाहिँ भिजिट सकियो र हामीहरू सबैजना फर्क्यौँ। Thank you so much everyone for watching my videos. Don't forget like, comment and subscribe.